हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स, अनलाइन बिजनेस, अफलाइन बिजनेस र अनलाइन मार्फत विदाउट इन्भेस्टमेन्ट कसरी पैसा अर्निङ गर्न सकिन्छ भन्ने भिडियोको अपडेटहरु तपाईको माझमा प्रस्तुत गर्दै रहेको छु। र विशेष हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला ताकि आगामी दिनहरुमा अनलाइन मार्फत फ्रीमा अर्निङ हुने साइटहरु तपाईको माझमा मिस नहोस् भन्दै आज विशेष तपाईलाई एउटा एप्लिकेसन लिएर आएको छु। जस एप्लिकेसनद्वारा चाहिँ तपाईले राम्रोसित इन्कम गर्न सक्नुहुन्छ। यो चाहिँ रियल रहेको छ, केही समयको लागि मात्रै रहेको छ। अब आजदेखि भिडियो हेर्दै हुनुहुन्छ भने 2-4 महिना चल्ला, 2-4 महिना नभनु 1 महिनै चल्यो भने पनि तपाईको लागि यो राम्रो टर्निङ पोइन्ट हुनेछ। र यो चाहिँ प्ले स्टोरमा यहाँ डिस्क्रिप्सनमा लिंक दिन्छु, या त फर्स्ट लिंकमा फर्स्ट कमेन्टमा म पिन गरेर त्यहाँनिर लिंक दिन्छु, त्यहाँनिर तपाईँ गएर जान सक्नुहुनेछ। र यसमा एप्लिकेसनलाई डाउनलोड गरिकिन यहाँ यस्तो प्रकारको इन्टरफेस आउनेछ सुरुमा, र यसबाट चाहिँ तपाईले राम्रोसित इन्कम गर्न सक्नुहुन्छ। 10-15 दिन मात्रै पनि काम गर्नु पायो भने तपाईले यहाँदेखि राम्रो इन्कम गर्न सक्नुहुन्छ। यसमा साइन अप गर्नुले साइन अप गर्नको लागि तपाईको जीमेल एकाउन्ट चाहिन्छ। यहाँ साइन अप बटनमा तपाईले क्लिक गर्नुस्। साइन अप बटनमा क्लिक गरिसकेपछि त्यहाँनिर तपाईले यसको प्रक्रिया अगाडि बढाउन सक्नुहुनेछ। म तपाईलाई यस्तो विस्तृत रूपमा जानकारी दिनेछु, पुरा भिडियो हेर्नु होला, लाइक अनि शेयर सब्स्क्राइब गर्नु होला। अनि म कमेन्टमा पहिलो कमेन्टमा पिन गरेर दिन्छु, र डिस्क्रिप्सनमा यसको म यो एप्लिकेसनको लिंक दिन्छु, त्यहाँबाट तपाईले जोइनिङ हुन सक्नुहुनेछ। र विशेष तपाईलाई आजको भिडियो रहेको छ, यो चाहिँ एकदम जेन्युइन साइट रहेको छ अहिलेको लागि। यहाँनिर तपाईले साइन अप गर्न सक्नुहुनेछ। र साइन अप गरिसकेपछि यस्तो प्रकारको हुन्छ, तपाईले इमेल एड्रेस हाल्नुहोस्, अनि पासपोर्ट अनि रिपासपोर्ट हाल्न सक्नुहुन्छ। अनि रिपासपोर्ट हालिसकेपछि तपाईले सबमिट गर्न सक्नुहुन्छ। म तपाईलाई त्यसको प्रक्रिया पनि यहाँनिर देखाउनेछु। विशेष गरी यहाँनिर तपाईले पासपोर्ट हाल्नुहोस्, रिपासपोर्ट हाल्नुहोस्। यहाँनिर पासपोर्टको प्रक्रिया पनि तपाईले एकदमै स्ट्रङ पासपोर्ट हाल्न सक्नुपर्ने छ। एउटा क्यारेक्टर बिग क्यारेक्टर्स हाल्नुपर्ने। यहाँनिर यसरी मैले हालिसकेको छु, र तपाईले हेर्नुहोस् यसमा सबमिटमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। टर्म्स एन्ड कन्डिसनमा तपाईले क्लिक गर्नुस्, र सबमिटमा तपाईले क्लिक गरिसकेपछि त्यहाँनिर एउटा भेरिफिकेसन कोड पठाउनु पर्ने हुन्छ। अनि तपाईको इमेलमा एउटा भेरिफिकेसन कोड जान्छ। त्यो भेरिफिकेसन कोड तपाईले यहाँनिर भेरिफाई गर्नुपर्ने हुन्छ। जब भेरिफाई गर्नुहुन्छ यो कोड यहाँनिर तपाईले यो भेरिफाई गरेको यो कोड तपाईले यहाँ लाउनुहुन्छ। यो लगेर चाहिँ प्रोसिड गर्न सक्नुहुन्छ। यहाँनिर प्रोसिड गरिसकेपछि तपाईको यस्तो प्रकारको यहाँनिर आउँछ, र त्यस अनुसार तपाईले अगाडि बढ्नुहुन्छ। र यहाँनिर तपाईको आफ्नो कन्ट्री चेन्ज गर्नुस्, र आफ्नो यहाँ मोबाइल नम्बर हाल्नुस्। र मोबाइल नम्बर चाहिँ आफ्नै मोबाइलबाट अरूको मोबाइल नम्बर होइन, अरूकोमा हुँदैन, तपाईकै मोबाइलमा तपाईको नम्बर हुनुपर्छ। यहाँनिर तपाईको त्यो मोबाइल नम्बरद्वारा त्यहाँनिर डाइरेक्ट रिड गरेर यहाँनिर सबमिट गर्नुस्। यहाँ मोबाइल नम्बर लगाएपछि मैले मेरो मोबाइल नम्बर लगाएको छु, र यहाँनिर तपाईले यसरी अलरेडी त्यहाँनिर अटो सिङ्क गर्छ, अटो त्यहाँनिर कोड त्यसले जेनेरेट गरेर दिन्छ। अर्को मोबाइलमा लाग्यो भने हुँदैन। अनि यहाँदेखि अब अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर तपाईँको अघिकै लगइन पासपोर्ट र अघि तपाईँले बनाउनु भएको पासपोर्ट र तपाईँको जिमेल हाल्नुहोस् यहाँनिर, र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, लगइन गर्न सक्नुहुन्छ। र लगइन गरिसकेपछि काम गर्ने प्रक्रिया यसको लामो छ, त्यो कुरा गर्दैछु। र क्रिएट वालेट भने चाहिँ क्रिएट वालेट गर्नको लागि 6 डिजिटको तपाईँले कोड नबिर्सिने हाल्नु होला। यहाँ 6 डिजिटको कोड चाहिँ हाल्नुपर्छ। त्यो चाहिँ तपाईँले कसै विथड्र गर्दा चाहिन्छ आवश्यकता पर्छ, त्यो चाहिँ नबिर्सिने हाल्नुपर्छ। तपाईँले त्यो रिसिट पनि गर्नु पाउनु, त्यो बिर्सिनु भयो भने तपाईँको सक्यो। र विशेष गरी त्यसलाई झ्याउला हुन्छ भनौँ न। अनि तपाईँले गर्नका लागि गर्नुभन्दा नगर्नु बेसी होला जस्तो लाग्छ। यहाँ छौडा गरेर 2 चोटि हाल्नुहोस् तपाईँले, र हालिसकेपछि तपाईँले यहाँनिर प्रोसिड हुन्छ। यहाँनिर विशेष सर्वेहरू गराउँछ। यो चाहिँ एयर ड्रप जस्तो हो, TNC कोइन हो। TNC कोइन चाहिँ तपाईँले सुरुमा तपाईँले $1.5 प्राप्त गर्न सक्नुहुन्छ। घन्टै पछि सर्वे आउँछ, तपाईँले VPN गर्नुभयो भने पनि। त्यहाँदेखि यस्तो प्रकारको मैले 23 लेभल यहाँ कम्प्लिट गरिसकेको छु। यो कम्प्लिट गर्नुपर्ने हुन्छ, र मैले तपाईँलाई त्यो देखाएको छु। यहाँ अब सुरुमा यहाँ चाहिँ तपाईँले KYC भर्नुपर्ने हुन्छ। यहाँ KYC भर्दाखेरि चाहिँ तपाईँले KYCमा केही दिनु पर्दैन। विशेष तपाईँलाई मैले अघि देखाएको चाहिँ मैले अहिले तपाईँलाई झल्को देखाएको मात्रै 23 लेभल कम्प्लिट गर्नुपर्ने छ त्यो KYC को चाहिँ। अनि अब डेट अफ बर्थहरू मिलाउनुहोस्, यो पनि सुरुको KYC हो। KYC मतलब तपाईँको डाटा तपाईँको डकुमेन्टहरू नै चाहिँदैन, त्यो क्वेसन्सहरू गरेको हुन्छ, त्यो क्वेसन्सलाई एन्सर दिँदै हो भने हो, होइन भने होइन, त्यही अनुसार तपाईँ के गर्नुहुन्छ। तपाईँ कति कुराहरू चाहिँ अब हो पनि भन्नुपर्छ, आफूले नगरेको कुराहरू पनि छ भने पनि ठिकै छ। त्यहाँनिर जस्ट आफ्नो फर्मेलिटी पुरा गर्नका लागि तपाईँले अब गर्नुपर्ने हुन्छ, त्यो गर्दा हुन्छ, केही फरक पर्दैन। जति राम्रो तपाईँले त्यहाँनिर एन्सर्सहरू दिनुभयो तपाईँले त्यति धेरै सर्वेहरू प्राप्त गर्न सक्नुहुन्छ। र एउटा सर्वे कम्प्लिट गरेको तपाईँले लगभग नेपाली 60 रुपियाँ जति प्राप्त गर्न सक्नुहुन्छ, त्यो पनि इजी तरिकाले। यहाँनिर सम्पूर्ण कुरा मैले गरिसकेको छु। यस्तो खालको एन्सरहरू दिनुपर्ने हुन्छ। लेभल 3 यहाँनिर प्रोसिड भइसकेको छ, र लेभल 3 प्रोसिड भइसकेपछि तपाईँले त्यहाँदेखि उता फेरि यहाँनिर तपाईँले अन्य धेरै सर्वेहरू गर्नुपर्ने हुन्छ। अनि म यहाँनिर तपाईँलाई देखाउँछु। मैले चाहिँ 13 लेभलसम्म यहाँनिर सर्वे कम्प्लिट गरेको छु। यहाँनिर तपाईँलाई म त्यो देखाउँछु। यहाँनिर स्टार्ट गर्नुभयो भने यस्तो प्रकारको आउँछ, र यहाँनिर स्टार्ट गर्दै तपाईँले जानुभयो भने सम्पूर्ण कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसलाई पनि तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ। र यो कम्प्लिट गरिसकेपछि तपाईँले आफ्नो
अगाडि बढिकिन कामहरू गर्न सक्नुहुन्छ। अनि जब घन्टै पछि यहाँनिर आउँछ तपाईँले अनि त्यो अनुसार तपाईँले गर्नुहुन्छ। जति धेरै तपाईँले 23 लेभलसम्म चाहिँ अहिले पहिला चाहिँ तपाईँले 3 लेभलसम्म मात्रै गर्दै हुन्थ्यो, अहिले चाहिँ लेटेस्ट अपडेट हो यो। यो चाहिँ तपाईँले 23 लेभल गरेपछि मात्रै तपाईँले सर्भेहरू प्राप्त गर्न सक्नुहुन्छ। अनि विशेष मैले अर्को मोबाइलमा गरेको थिएँ, त्यो मोबाइलमा त्यो अलिकति त्यो मोबाइलहरू खराब भएको कारणले त्यसमा त्यो भएन र अर्को मोबाइलमा गरेको अहिले यो लेटेस्ट अपडेट भएको कारणले गर्दाखेरि मैले राम्रोसित यसमा काम पनि गर्नु पाएको छैन। र विशेष तपाईँहरू चाहिँ गर्नुलाई 10 TNC कोइन बराबर $1 हुन्छ। अनि तपाईँले चाहिँ यहाँनिर 10 कोइन दिनभरिमा थुप्रो कमाउनुहुन्छ। लगभग तपाईँलाई सर्भे आइरह्यो भने त घन्टा पछि सर्भे आइरह्यो भने त तपाईँले $5-6 पनि कमाउन सक्नुहुन्छ दिनमा। महिनामा चाहिँ 15-20 हज़ार यहाँबाट इन्कम गर्न सक्नुहुन्छ, 20-25 हज़ार इन्कम गर्न सक्नुहुन्छ। एक महिनामा चाहिँ चल्यो भने पनि तपाईँको राम्रो पोर्टफोलियो बन्छ र तपाईँले यसबाट अर्को बिजनेस गर्नका लागि इन्कम सोर्स बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यस्तो प्रकारको यहाँनिर क्वेसन्सहरू छ। यो क्वेसनको एन्सर मात्रै दिने हो, केवाइसी भनेको जस्ट क्वेसनको एन्सर मात्रै दिने हो। यसरी यहाँ तपाईँले गर्दै जानुपर्ने छ। र यसको वालेट कसरी क्रिएट गर्ने, कहाँ यसको यो चाहिँ कहाँ एक्सचेन्ज हुन्छ भनेर कुराहरू चाहिँ म अर्को भिडियोमा बनाउँछु। र त्यो भिडियो बनाइसकेपछि त्यसबाट तपाईँले एक्सचेन्ज गर्ने र त्यसबाट विड्रो गर्ने कुराहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। यहाँ तपाईँले एउटा सर्भे हेरे बापत तपाईँले विशेष गरी यहाँ 50 रुपियाँ 60 रुपियाँ कहिलेकाहीँ 100 रुपियाँ नै तपाईँले प्राप्त गर्न 120सम्म एउटा सर्भे गरेको प्राप्त गर्न सक्नुहुन्छ। सर्भे पनि होइन, क्वेसनको एन्सर दिएको मात्रै। 2 COVID-19 भनेर भनेको छ, यहाँनिर के भनेको छ, यसलाई यहाँनिर के भनिरहेको छ त्यस्तो अनुसारको यहाँनिर क्वेसन टिक मात्रै हाल्ने हो, प्रोसिड गर्ने हो। तपाईँलाई हो जस्तो लाग्यो यस्तो यो म यस्तो गर्न सक्छु या त यस्तो गरेको हो भन्ने कुरा नि त्यस्तरी यहाँनिर सम्पूर्ण कुरा COVID-19 को बारेहरू देखाइरहेको छ। COVID-19 सोल्टी यहाँ के देखाइरहेको छ, यो सम्पूर्णको एन्सर म टकटक ऱ्यान्डमली दिइरहेको छु। तपाईँले पनि त्यहाँनिर सोचेर विचार गरेर तपाईँले दिनुभयो भने तपाईँलाई राम्रो हुन्छ र तपाईँले धेरै सर्भेहरू आउने चान्सेस हुन्छ। र विशेष हाम्रो भिडियो कस्तो लागेको छ लाइक अनि सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँनिर तपाईँलाई यो मेरो एउटाको सर्भे चाहिँ कम्प्लिट भएको छ। सुरुमा त्यो कम्प्लिट गर्नको लागि चाहिँ त्यहाँनिर प्रोसिडमा गएर त्यहाँनिर एउटा सर्भे प्राप्त गरेको छु। त्यो प्राप्त गरेको सर्भेलाई मैले कम्प्लिट गरिरहेको छु। एउटा भिडियो हुन्छ, त्यो भिडियो प्ले गर्नुपर्छ। त्यो भिडियो सिकेपछि 30 सेकेन्ड सिकेपछि यहाँनिर कलेक्ट भने तल छ रिवार्ड, कलेक्ट रिवार्ड भनेको छ, त्यहाँनिर गर्नुहोस् अनि गो टु वालेट गर्नुहोस्। गो टु वालेटमा गएपछि तपाईँले त्यहाँनिर आफ्नो क्लेम गर्न सक्नुहुनेछ, त्यो तपाईँले प्राप्त गरेको। अनि यो चाहिँ इजी तरिका छ। अनि यसरी तपाईँको साथीहरूलाई फेसबुकमा या त इन्स्टाग्राममा या त वाट्सएपमा जहाँ पनि तपाईँले सेयर गरेर यसलाई यसरी अर्निङ गर्ने मेथड बनाउन सक्नुहुनेछ र यसबाट तपाईँले राम्रोसित इन्कम गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा सजिलो र एकदम फ्री विदाउट इन्भेस्टमेन्ट प्रोसेस रहेको छ। अनि त्यहाँदेखि दिनमा तपाईँले धेरै काम गर्नुभयो, साथीहरूलाई इन्भाइट गर्नुभयो भने पनि तपाईँले यहाँनिर चाहिँ तपाईँ अब 85 हज़ार महिनामा दिनैमा 2-3 हज़ार पनि कमाउन सक्नुहुन्छ। यहाँनिर त्यस्तो खालको यो चाहिँ प्रोग्राम रहेको छ र यहाँनिर सेन्ट भनेर रिसिभ गर्ने छ। यो चाहिँ अहिले चाहिँ अलिक बढेको कारणले गर्दाखेरि त्यस्तो भएको छैन। यहाँनिर चाहिँ तपाईँले एउटा एक्सचेन्ज वेबसाइटको बारेमा विड्रो गर्न सकिन्छ, त्यसमा एक्सचेन्ज गरेर कसरी विड्रो गर्न सक्छ भनेर म भिडियो अर्को बनाउने छु, त्यस भिडियोमा बताउनेछु। आजको भिडियोमा यो राख्न चाहन्छु। भिडियो कस्तो लाग्यो लाइक अनि सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यो चाहिँ एकदम राम्रो रहेको छ, ट्रस्टेड रहेको छ। अहिले तत्कालीनको लागि चाहिँ अस्ति झन् सुरुमा निस्किँदा धेरै राम्रो थियो, धेरै यसले राम्रो इन्कम दिइरहेको थियो। अहिले त अब यो इन्कमहरू घट्दै गएको छ, सर्भेहरू बढ्दै गएको छ, सर्भेहरू पनि घट्दै गएको छ र यसले विभिन्न प्रोसेसहरू लिएको छ, अप्ठ्यारो भइरहेको छ। पछि गएर अप्ठ्यारो हुनसक्छ र अहिले नै तपाईँले कामहरू गर्नुलाई 2-4 हप्ता राम्रैसित काम गर्नुभयो भने $10-12 $20-25 भइहाल्छ। त्यसो कारणले गर्दाखेरि काम गर्दै रहनु होला। लाइक अनि सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजलाई भिडियोमा राख्न चाहन्छु। थ्याङ्क यू भेरी मच फुल भिडियो हेरिदिनुको लागि। बाई बाई।